नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु म सचिता। हामी विशेष संवादमा कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा नेपाली चलचित्रका चर्चित नायक, लोकप्रिय नायक र विशेष गरी उहाँलाई चप्पली हाइटका नायक भनेर पनि चिन्ने गरेका छौँ। उहाँले थुप्रै म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ। उहाँको अभिनय पनि निकै राम्रो छ। आम दर्शकले मन पराउनु भएको नायक रूपमा उहाँ पर्न सफल हुनुहुन्छ। त्यति मात्र होइन, नेपाली चलचित्र क्षेत्रमा उहाँले ठुलो योगदान पनि दिनुभएको छ। आफ्नो कलाको मार्फतबाट, त्यसै गरी आफ्नो अभिनयको मार्फतबाट उहाँले थुप्रै अभिनय पनि गर्नुभएको छ। र सँगसँगै नेपाली चलचित्र एकातिर छ भने अर्कोतर्फ कोरोनाको कहर छ। कोरोनाको कहरले विश्वको अर्थतन्त्र अस्तव्यस्त बनायो। त्यति मात्र होइन, विश्वको चलचित्र क्षेत्र पनि अस्तव्यस्त बनाएको छ। र आजको दिनसम्म हेर्ने हो भने नेपाली चलचित्र जसरी चल्नुपर्ने हो, कलाकारले काम पाउनुपर्ने हो, त्यो पाउन सक्नु भएको छैन। फाटाफुट काम भएको छ, तर कलाकारले आफ्नो जीवन धान्नको लागि जति काम पाउनुपर्ने हो त्यो पाउनु भएको छैन। तर राज घिमिरे भनेको एउटा यस्तो चलचित्रको नायक हुनुहुन्छ, उहाँले चलचित्रको काम त गरि नै रहनु भएको छ, सँगसँगै चलचित्र सँगसँगै उहाँले पर्यटन क्षेत्र, होटल क्षेत्र र उहाँले समाजसेवी भएर पनि काम गर्नुभएको छ। एउटा व्यक्तिले विभिन्न क्षेत्रमा कसरी काम गर्नुभएको छ एउटा सबैको एउटा जिज्ञासा छ। हरेक मान्छेले एउटा काम एउटा क्षेत्रमा हात हाल्दाखेरि असफल भएको भनेर भन्नुहुन्छ, तर एउटा व्यक्तिले चलचित्र क्षेत्र, समाज सेवी, त्यसै गरी सांस्कृतिक, आर्थिक, व्यावसायिक पाटो भन्नु, राजनीतिकर्मी पनि हुनुहुन्छ उहाँ, समाजमा एउटा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको जीवनी, सँगसँगै उहाँले गर्नुभएको कामहरू, सम्भावना, चुनौती लगायतका विषयमा रहेर विशेष संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ राज घिमिरे नायक भनेर उहाँलाई आज हामी सम्बोधन गर्दैछौँ। यसलाई स्वागत छ। धन्यवाद। तपाईँ नेपाली चलचित्रको नायक, विशेष गरी चप्पली हाइटबाट एउटा त्यो उचाइ लिनुभएको थियो। चप्पली हाइटपछि तपाईँ फेरि तपाईँले अघिसँग बाहिर हामीले कुरा गर्दाखेरि मलाई धेरै अफरहरू आएको छ भन्नुभएको थियो, अहिले के गर्दै हुनुहुन्छ? यस्तो छ, मैले चपली हाइटभन्दा अगाडि धेरै हिट गानाहरू गरेको छु। तपाईँहरू सबको मायाले पहिलो गाना नै मेरो सुपर हिट भयो, सारा खुसी। त्यो बेलामा धेरै त्यो बेलाका टिनेजरले त्यो गाना निकै मन पराए। त्यस पछाडि मैले 40 गाना गरेँ, एडहरू गरेँ, र फर्स्ट मुभी चपली हाइट पार्ट 1 मलाई अफर आयो, मैले गरेँ, सुपर हिट भयो। त्यस पछाडि भिजिलान्ते 3D, नेपालको पहिलो 3D पनि मैले त्यसमा काम गरेँ। त्यो दुईवटा फिल्म खेलिसके पछाडि मलाई अरू फिल्महरू पनि अफरहरू आए। दुईवटा त मैले एडभान्स चाहिँ लिइसकेको थिएँ, तर मेरो राजनैतिक व्यस्तताले गर्दाखेरि, सामाजिक व्यस्तताले गर्दाखेरि, फेरि अघि नै तपाईँले भनिसक्नुभयो, अलिअलि चाहिँ व्यवसायिक पनि भएको हुनाले मैले अरू फिल्महरू लिन पाइनँ र निरन्तर छोडेको छोडेँ। अहिले निकै वर्ष भइसक्यो, तर मैले नेपाली चलचित्र क्षेत्रलाई निकै माया गरेको छु र यो क्षेत्रमा धेरै सङ्घर्ष गरेको हुनाले अहिले मेरो आफ्नै प्रोडक्सन छ, राज प्रोडक्सन। त्यसबाट निकट भविष्यमै, अहिले यो हुन त देशमा कोरोनाको कहरले निकै समस्या छ, यो समस्यामा तपाईँ हामी निकै जुध्यौँ र समस्या परेकालाई सहयोग पनि गऱ्यौँ। अब यो ठिक हुनासाथै फिल्म बनाउने र फिल्म क्षेत्रलाई नै बनाउने कसरी भन्ने विषयमा लागिरहेको छ। चप्पली हाइटबाट एउटा सर्वाधिक नाम कमाउन सफल नायक हुनुहुन्थ्यो तपाईँ, होइन, किन त्यसपछि आएको अफरलाई तपाईँले लत्याउनु भयो? एउटा के हुन्छ भने, एउटा हामीले चाहेको कुरा हुन्छ, एउटा लेखेको कुरा हुन्छ। म कम्युनिस्ट भए तापनि मैले केही न केही लेखेको कुरालाई मान्छु। मैले फिल्मको एडभान्स पनि लिइसकेको थिएँ, हाम्रो शङ्कर आचार्यजीको फिल्मको एडभान्स पनि लिइसकेको थिएँ, तर दोस्रो संविधान सभाको निर्वाचन पछाडि मैले चुनावमा उभिन पर्यो, चुनावमा उठेका व्यक्तिहरूलाई सहयोग गर्नु पर्यो, राजनैतिक कारणले, व्यवसायिक कारणले, र मुख्य कुरो मलाई सोसियल, जो सोसियल वर्क छ त्यसमा धेरै इन्ट्रेस्ट लाग्छ, सामाजिक अभियन्ता, किनभने जीवनमा मैले पनि धेरै पाटाबाट सङ्घर्षहरू भोगेको छु। अहिले देखिराख्नु भएको छ, मैले आफ्नो लाइफलाई एउटा रिल्याक्स तरिकाले लान सक्थेँ, विदेश जान सक्थेँ, व्यवसायी छु, 2 रुपियाँ आफैले कमाएको छु, आफ्नो ढङ्गले चल्न सक्थेँ, तर इन्कमको केही पर्सेन्टहरू गरिब, निमुखा, शोषित, पीडित, बिरामी, पढ्न नसकेका कारणले मैले सहयोग गरिराखेको छु भने त्यतातिर मेरो मन मस्तिष्क खिच्यो। त्यसको कारणले गर्दा गर्दै फेरि यो कस्तो हुन्छ भने, मान्छेलाई एउटा परिवार हेर्न त कति गाह्रो छ भने, यत्र परिवारहरू हेर्न पर्यो, धेरै मान्छेहरू मेरो घर दैलोमा समस्या परेका, अप्ठ्यारो परेका सिधै आउनुहुन्छ, र प्रायः आएकालाई मैले फिर्ता नपठाउने हुनाले
त्यतातिर मलाई तान्दै तान्ने लगेको हुनाले मैले फिल्म रियल लाइफमा फर्किन मन लाग्यो तपाईँलाई होइन त्यसमा सन्तुष्टि छ त्यसमा वास्तविक यस्तो छ फिल्ममा हामीले अभिनय गर्छौँ किन जीवन अभिनय होइन जीवन त वास्तविकतामा टिकेको छ नि अर्को कुरो जति व्यक्तिहरू मसँग जोडिनु हुन्छ ती पाटाहरू मैले आफैले भोगेको छु मैले निकै नै मिडियाहरूमा भनिसकेको छु तपाईँले देखिरहनु भएको छ किन भन्दाखेरि पढ्न चाहेर पढ्न नसक्दाखेरि कस्तो हुन्छ मैले भोगेको छु भोक लाग्दाखेरि खान नपाउँदाखेरि कस्तो हुन्छ मैले भोगेको छु स्ट्रगल टाइममा भनौँ न 8-10 वर्ष स्ट्रगल गर्दाखेरि चलचित्रको यात्रामा त्यस्तो भोग्नु भयो कि अथवा सबै जीवनका पाटो सबैमा भोगेको छु चलचित्र क्षेत्रमा पनि तपाईँलाई थाहा नै छ मेरो 3 पुस्तामा कोही फिल्म सेक्टरमा छैन मैले इन्ट्री गर्दाखेरि तपाईँलाई थाहा नै छ राजेश हमाल भुवन केसीहरू सुपरस्टार हुनुहुन्थ्यो अरूले सामान्य हिसाबले अवसर पाउँदैन थियो त्यो बेलामा हामीले अवसरको खोजीमा हिँड्दै गर्दाखेरि एउटा गोठालो केटो एउटा सामान्य वर्गको केटो त्यसले नायक बन्छु भन्ने सपना देखेर हिँड्नु मलाई लाग्छ यो जनयुद्ध गरेकै जस्तो थियो अनि निकै नै मलाई सङ्कट परेको थियो र त्यो सङ्कटका पाटाहरू मेरो जीवनका भोगाइ भएको हुनाले ती र त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्न म निरन्तर लाग्ने हुनाले फिल्म सेक्टर केही ओझेल परेको त छ तर मैले भुलेको छैन चाँडै नै मैले फिल्म बनाउँछु त्योभन्दा पहिला तपाईँ हामी सबै कलाकार पत्रकार सोसियल वर्कर नागरिक समाज बुद्धिजीवी सबै लागेर चाहिँ हामीले अहिले कोरोनाको कहर जो छ त्यसलाई अन्त्य गर्नुपर्दछ देशलाई समृद्धको मार्गतिर लैजानुपर्दछ देशलाई विकासको मार्गतर्फ लैजानुपर्दछ त्यस पछाडि फिल्म सेक्टरलाई पनि हामीले विकास गर्नुपर्दछ भन्ने मलाई लाग्छ अब चलचित्रमा कहिले फर्किने हुन्छ आम भनौँ न दर्शकहरू यो जिज्ञासामा छन् कि राज घिमिरेको फिल्म कहिले हेर्न पाउने एक्टरको हिसाबले म हुन्छु हुँदिन मलाई थाहा छैन तर फिल्म चाहिँ बनाउँछु म एउटा मैले फिल्म बनाउँछु निर्माताको हिसाबले निर्माता पनि होला मिल्यो भने कलाकार पनि होला तर फिल्म सेक्टरलाई नै कसरी बनाउने भन्ने चिन्तनमा म छु कुनै न कुनै कोणबाट म पोलिटिक्समा पनि जोडिएको हुनाले पोलिटिक्समा म कुनै नाम या दाम कमाउन जोडिएको व्यक्ति होइन मैले कमाएका नाम र दामबाट सोसाइटीमा पोलिटिकली सेक्टरमा पनि केही न केही मैले कन्ट्रिब्युसन गरेको छु त्यसले गर्दा फिल्म सेक्टरकै समग्र विकास भयो भने मलाई लाग्छ तपाईँ हाम्रो सबको विकास हुन्छ प्रड्युसर बाँच्छन् समग्र कलाकार बाँच्छन् त्यसले गर्दाखेरि एक दुईजना व्यक्ति बाँच्ने या सफल हुने ठुलो कुरो होइन चलचित्र क्षेत्र अहिले कुन अवस्थामा छ तपाईँ अहिले त जर्जर अवस्था छ अब कस्तो अवस्था छ भन्दाखेरि सामान्य टेक्निसियनको जीवनलाई अहिले तपाईँ समीक्षा गर्नुहोस् जस्ट फिल गर्नुहोस् कस्तो होला तपाईँ हामी दैनिक काम गरेर खाने मान्छे त यति समस्या छ फिल्म त बनेकै छैन टेक्निसियनको मर्का हेर्नुहोस् कलाकारको मर्का हेर्नु कहिले फिल्म चलाएर पैसा पाउला मर्का तपाईँ भयो तर थाहा हुनुपर्ने उपल्लो निकायका व्यक्तिहरूलाई निकायलाई थाहा छैन अहिले त्यो नदेखिने चस्मा र कानमा कपास लाएर बस्नुभएको छ त्यो पीडा उहाँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ हो यसरी समग्र यो फिल्डकै विकास भयो भने मात्रै फिल्म बनाएको तुक हुन्छ नत्र मानौँ न मैले तपाईँले अथवा कोहीले चलाएका बनाएका एक दुईवटा फिल्म हिट हुँदैमा नेपाली चलचित्र क्षेत्र राम्रो हुँदैन त्यसमा म ढुक्क छु तपाईँ अब चलचित्र सँगसँगै चलचित्र क्षेत्रमा फेरि पनि म फर्किन्छु माया गर्छु हजुर काम गर्छु नि भनिरहनु भएको छ व्यावसायिक क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो अब कस्तो छ भने सबैभन्दा ठुलो बोलियो भनेको समय हो अवस्थाले वस्तुको सिर्जना गर्छ एकदमै तपाईँ कसरी एउटा यो राम्रो टेलिभिजनको प्रस्तुता हुनुभयो घटनाक्रमहरू जोडिन्छ नि एकदमै अहिले तपाईँ हामी अन्तर्वार्ता दिइरहेका छौँ यत्तिकै नबस्न सक्छौँ यदि ठुलो भूकम्प आयो भने भने चाहिँ अवस्थाले वस्तुको सिर्जना गर्दछ म पहिलादेखि केही न केही गर्नुपर्दछ किनभने म सबभन्दा गरिब व्यक्ति हो बुधावीको त्यो बेलामा मैले सिधै भन्दछु किनभने म जस्तो आर्थिक हिसाबमा विपन्न व्यक्ति हो किनभने अरूलाई पनि मोटिभेसन होस् भन्ने हिसाबले मैले कुरा गर्दैछु अनि मलाई लाग्दछ रोजीरोटीको लागि हामी दैनिक श्रम गर्दथ्यौँ अनि त्यसले गर्दाखेरि के गर्ने होला कसरी जीवनलाई माथि उठाउने होला कसरी हाम्रो आर्थिक स्थितिलाई बलियो बनाउने होला तपाईँ त्यतिखेर हामीले अब जङ्गलका दाउरा ल्याएर बेच्नेदेखि लिएर खेत खन्नेदेखि लिएर प्लस टू मैले पढ्दाखेरि तपाईँलाई थाहा नहुन सक्छ त्यो बेलामा पाटन कलेजमा बिहान पढ्थेँ दिउँसो पढाउँथेँ र बिचको समयमा साइकलमा दालमठ चिरेर बेच्थेँ
व्यवसाय होइन, त्यो बेला मलाई एकजना सरले चिन्नुहुन्थ्यो, उहाँले मिलाइदिनु भयो, मैले केही मार्जिन खाएर चाहिँ बेच्थेँ अनि व्यवसायिक हिसाबमा त्यसरी जोडिए। गर्दै जाँदाखेरि कसरी प्रगति गर्न सकिएला, कसरी आर्थिक स्थिति बढाउन सकिएला भन्दै गर्दाखेरि धेरै व्यवसायहरू गरेँ, धेरै व्यवसाय फेल खाएँ, असफल भए। के केमा हुनुभयो? मैले धेरै व्यवसायहरू गरेँ, अब असफल त भएँ, तर मलाई के विज्ञान थाहा छ भने त्यो असफलताभित्र सफलताका सूत्रहरू लुकेका हुन्छन्, त्यसलाई प्रयोग गर्दै गर्दै केलाउँदै केलाउँदै आज सानातिना जुन गोदावरीमा सिरुपाथे चावल फर्म छ, होटल गोदावरी मैले जुन 3-star लेभलको छ त्यसलाई बनाउँदैछु। तपाईँ होटल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ? हजुर, गोदावरी होटल एसोसिएसनको म अध्यक्ष पनि छु। त्यसले गर्दा समग्र पर्यटकीय हिसाबले पर्यटन व्यवसाय अहिले, अघि नै तपाईँले फिल्म सेक्टर सोध्नुभयो, त्योभन्दा पनि समस्या अहिले पर्यटन व्यवसायमा छ। एकदम समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा हेर्नुहोस्, तपाईँ हामी बाहिर हिँड्न सक्ने अवस्था छैन, विदेशी पर्यटकहरू नेपालमा आउने त सम्भावना छँदै छैन। अब फेरि हाम्रो आन्तरिक कचेला, आन्तरिक राजनीति खिचातानी कोरोनालाई बढाउनको निमित्त पनि ठुलो सहयोग गरेको छ। मलाई लाग्छ त्यो लेभलका शीर्षस्थ नेतृत्वहरूले अझ बढी पर्यटन क्षेत्रमा पनि हो, फिल्म सेक्टरमा पनि हो, र सबै क्षेत्रमा, इभन सञ्चार क्षेत्रमा पनि ठुलो समस्या परेको छ। एकदम अहिले मुख्य ध्यान केन्द्रित उहाँहरूले यहाँ गर्नुपर्ने हो जस्तो मलाई लाग्दछ। मलाई लाग्छ उहाँहरू बुद्धिजीवी हुनुहुन्छ, बुझेका हुनुहुन्छ, ध्यान जाला होइन, त्यसले गर्दाखेरि मेरो यो आर्थिक सेक्टरमा पनि यसरी अगाडि बढेको कुरो तपाईँलाई मैले जानकारी गराएँ। साइकलबाट एउटा व्यवसाय भनौँ न, त्यहाँबाट तपाईँ जोडिनुभयो, अहिले तपाईँ होटल एसोसिएसन अफ गोदावरीको अध्यक्ष पनि हुनुभएको, त्यो पोस्टमान पनि पुग्नुभएको छ, त्यसको सुरुपाते ट्राउट फर्म एन्ड रिसोर्टको एउटा सञ्चालक पनि हुनुहुन्छ, के छ, कसरी सञ्चालन गर्नुभएको छ? अब त्यहाँ चाहिँ मैले कस्तो छ भने कृषि हाम्रो देशको मुख्य पेसा, यो गोदावरी बढी खोलामा छ है, बढी खेलमा छ हजुर, यो चाहिँ 7 डबरबाट 6 किलोमिटरमा टाउखेल आउँछ, त्यहाँबाट 1.5 किलोमिटरमा बढी खेल पुगिन्छ। तपाईँहरू जानुभयो भने दुःख मनले जाँदैन, सुखी मनले फर्किनुहुन्छ, आफै जाने माछा खेलेको हेर्ने, आफैले फिसिङ गर्ने, माछाका स्वादिष्ट परिकारहरू सुलभ मूल्यमा टेस्ट गरेर फर्काने। अनि सुरुमा हामीले 5 रोपनीबाट सुरु गऱ्यौँ, अहिले 40 रोपनीमा मैले एउटा ठुलो रिसोर्ट बनाउने हिसाबले अगाडि लगेको छु, त्यसमा फन पार्क, स्विमिङ पुल ठुलो, पार्किङहरू, अनि सेमिनार हलहरू, रेस्टुरेन्ट र माथि होटल, र पछि जिपलाइनर पनि लाने भन्ने हिसाबले एकातिर तयारी गरेर बनाइ पनि राखेको छु र चलाइ पनि राखेको छु, र यो जुन मेरा प्रिय ग्राहकहरूले निकै नै मलाई साथ समर्थन दिएर राम्रो चलिराखेको छ, त्यो जोस जाँगरले गर्दाखेरि मैले गोदावरीलाई पर्यटकीय हिसाबले विकास गर्नुपर्छ भनेर अर्को होटल पनि बनाइराखेको 2 वर्ष भयो, अब चाँडै नै मैले त्यसलाई ओपनिङ गर्दैछु, त्यसरी अगाडि बढ्दै हुनुहुन्छ होइन। यो रिसोर्टको अवस्था चाहिँ के छ, कोरोनाको प्रभाव पर्यो कि परेन यसमा, अहिले पर्यटक कतिको आउनुहुन्छ, आन्तरिक बाह्य पर्यटक त्यहाँ हेर्न, घुम्नको लागि, खानको लागि, माछाहरूको स्वाद लिनको लागि के छ? कोरोनाले अब मैले अघि नै भनिहालेँ समग्र सबैतिर असर परेको छ, हामीलाई मात्र नपर्ने होइन, तर हाम्रो 40 रोपनीमा ठुलो क्षेत्रफलमा भएको हुनाले, मानव तपाईँहरूको फ्यामिली त तपाईँहरूसँग सधैँ बस्नुहुन्छ नि त, गाडीमा तपाईँहरूको फ्यामिली आउनुहुन्छ, छुट्टै बसेर खानुहुन्छ र मजाले सर्लक्क जानुहुन्छ भने हामीलाई हाम्रो त्यो ओपन स्पेस बढी भएको हुनाले हाम्रा ग्राहकहरू धेरै त्यहाँ आउनुहुन्छ। अनि मुख्य भनेको ट्राउट, ट्राउट भनेको तपाईँलाई राम्रो थाहा पनि होला, सुगर प्रेसरदेखि सबै खाले रोगको एउटा एक प्रकारले प्रत्यक्ष अप्रत्यक्ष यो औषधि पनि हो, औषधिको काम पनि गर्छ यसले होइन। अब अरू भनौँ न तपाईँको माछा माछाको स्वाद चाहिँ कति प्रकारको लिन पाइन्छ त्यहाँनिर? हाम्रो त्यहाँ तपाईँको अर्डर अनुसार, जस्तै ग्रेभी भयो, फ्राई भयो, ग्रिल भयो, बोइल भयो होइन, मेन त्यो टेस्ट नै अहिले बढी गइराखेको छ। अनि हामीले अर्को कुरा स्थानीय उत्पादन त्यसलाई प्रायोरिटी दिएको छ, किन भन्दाखेरि अहिले कृषकको तपाईँले देख्नु भएको छ, कृषकले खेती गर्छ, गोलबेडा लगाउँछ, उसको भन्दा बढी नाफा बिचौलियाले खान्छ, हामीले राम्रो रेटमा त्यो उत्पादनहरूलाई पनि लिइराखेका छौँ। अर्को कुरा भनेको स्थानीय व्यक्तिहरू जो पढ्दै हुनुहुन्छ, हिजो मैले कुरा राखेँ नि सङ्घर्ष थियो मेरो लाइफमा भनेर, अनि पढ्दै पनि गरेको र केही गर्छु भनेको नानी बाबुहरूलाई मैले स्टाफको रूपमा राखेको छु, तर स्टाफ भनेको छैन, मेरो परिवारको रूपमा राखेको छु, हामी सबैको जोडकोडले गर्दाखेरि
अहिले हाम्रो सिरुपाते ट्राउट निकै नै राम्रो रूपमा चलिराखेको छ मलाई लाग्छ तपाईहरु जस्तो त्यही त सबैको रोजाइमा पर्न सफल हुनु कारण चाहिँ पछाडी चाहिँ के छ यसको अब मुख्य त ट्राउट भनेको तपाईको मानौ अरु जहाँ पाइति गर्न पाइदैन सकिदै सम्भवै छैन अरु माछा जहाँ पनि हुन्छ तर ट्राउटको लागि विशेष प्रकारको मूलको पानी त्यसमा विभिन्न क्राइटेरियाहरु मिट हुनु पर्छ सम्भव छैन अन्त मलाई लाग्छ भ्यालीको सबभन्दा नजिक भनेको मेरै हो सिरुपाते ट्राउट एउटा कुरा त्यो भयो दोस्रो कुरो हामीले दिने त्यहाँ हस्पिटालिटी भयो सेवा सुविधाको पनि त्यो महत्व छ तेस्रो कुरो नजिक भयो अनि चौथो कुरो भने माछाको त्यो जिब्रामा टक्क मलाई लाग्छ तपाईले अलि अन्तर्वार्ता लिनुभयो अत्तबत्त भुल्न सकिदैन भने त्यति स्वाद भने त्यो माछाको पनि त्यस्तो स्वाद हुन्छ भन्ने जो हाम्रो ग्राहकहरु हुनुहुन्छ उहाँहरु भन्नुहुन्छ यी कारणले गर्दाखेरि चाहिँ अहिले सिरुपाते ट्राउट राम्रै चलेको छ अहिले विदेशी पर्यटक त आउनु भएको छैन होला हैन विदेशी कहिलेकाहीँ आउनुहुन्छ खास माछाको अब जस्तै एकचोटि हाम्रो 25-30 नेसनल इन्टरनेसनल स्कुलहरूले अवलोकन गर्ने भन्दा हाम्रो ट्राउटमा आउनुभएको थियो अब अहिले त विदेशी मलाई लाग्छ सम्भव छैन छैन है हाम्रो जुन चाहिँ विदेशी नआए पनि स्वदेशीले चल्ने हो फेरि अब विदेशी 5% मात्रै हो भने स्वदेशी पर्यटकको लागि यसको प्रवर्धन गर्नको लागि प्रचार प्रसार कतिको भएको छ अहिले मैले प्रचार गरेकै छैन अहिले सिर्फ मलाई जजल्ले माया गर्नुभएको छ किनभने मेरो अन्डर कन्स्ट्रक्सनमा छ अनि अर्को कुरा भनेको यो ट्राउट 19 वर्ष पुरानो हो यसको ब्रान्ड भनेकै 19 वर्ष पुरानो हो लाखौँ लाख मान्छेले त्यहाँ ट्राउट खाएर गइसक्नुभयो मैले लिएको छ जिल्ला बाहिर उपत्यका बाहिर पनि आउनु भएको छैन काठमाडौँ घुम्न धेरै मान्छे मलाई लाग्छ म कहीँ कहीँ जाँदाखेरि मेरो यस्तो बिजनेस छ भन्दाखेरि त्यो तपाईँको त्यो मजाले हरियाली ठाउँमा हो बढी खेल्नु भन्नुहुन्छ भने अलमोस्ट मान्छेहरू आइसक्नु भएको छ अनि हामीले लिँदाखेरिको अवस्थामा र अहिले धेरै इम्प्रुभाइज गरिसक्यौँ बनाउँदैछौँ र मलाई लाग्छ अहिले यो जुन अब 1-2 वर्षमा मैले पुरै निर्माण गरेर यसको ओपनिङ हुन्छ त्यस पछाडि मैले मार्केटिंग राम्रो सुरु गर्छु अहिले खासै हामीले मार्केटिङ कस्तो खालको संरचना बनाउँदै हुन्छ तपाईँ अब हामीले सबभन्दा पहिला गोदावरीको मेन रोड बन्नुपर्छ भन्नेमा लाग्यौँ हजुर सडककै विकास हुनु पर्यो त्यसको लागि गोदावरी बासिन्दालाई राम्रो थाहा छ त्यसमा ठुलो योगदान मेरो पनि छ मेरो पनि छ र मैले लाग्छ टौखेलबाट गोदावरीसम्म सुरुवात गराएकै मैले हो किन भन्दाखेरि भौतिक पूर्वाधार नभए पर्यटनको विकास हुँदैन तपाईँ र मलाई यो कुर्सी नदिकेर मजाले बस्न पाइन्थ्यो त रुखरुखको व्यवस्थाले गाह्रो हुन्थ्यो नि हो भने चाहिँ पहिला बाटो पूर्वाधारको विकास गर्दैछौँ बाटो बन्यो ठुलो पिच बाटो बन्यो त्यसपछि बडीखेलसम्म जाने भन्ने पिच बाटो छ हामीले अहिले 40 रोपनीको कम्पाउन्डभित्र मैले अघि नै भनिहालेँ होइन फन पार्क स्विमिङ पुल रेस्टुरेन्ट मिटिङ सेमिनार हल र माथि रिजोर्ट र जिपलाइनर अनि खेलकुदका चाहिँ आवश्यक व्यवस्थाहरू पनि गराइदिने अनि त्यहाँ हाइकिङ ट्रेकिङको पनि व्यवस्था छ कति वर्षमा तयार हुन्छ यो हाम्रो यो एभरेज 2 वर्षमा पुरा गर्ने लक्ष्य छ 2 वर्षको लागि छ होइन लगानी त लाग्ने होला नि त धेरै अब लगानी त अर्को अलिकति मैले अघि बाटोमा आउँदाखेरि तपाईँले प्रश्न गरिहाल्नुहुन्छ मैले उत्तर पनि दिनुपर्छ सोच्दै आएको थिएँ कि नेपालमा काम गर्न चाहिँ अति गाह्रो छ हजुर अब म नेपालमै काम गरिराखेको छु मेरो अनुभव हामीलाई न राज्यबाट सपोर्ट हुन्छ न स्थानीयबाट सपोर्ट हुन्छ किनभने हामी सबै उद्योगी व्यवसायी भएको भए ए हामी नै व्यवसायी हौँ हामीले त यो सेक्टरलाई संरक्षण गर्नुपर्छ भन्ने हुन्थ्यो यहाँ 95% बेरोजगार छन् केही केहीले गर्छन् र कसरी डुबाउने कसरी सिद्ध्याउने कसरी त्यहाँ चाहिँ पैसा लिने थुत्ने र के गरेर समस्या दिने भनेर व्यक्ति र जुन आधिकारिक निकायहरूले पनि ध्यान दिएको त्यसको सट्टा विदेशमा यदि हामीले गरेको भए हामीलाई रिवार्डेड अवार्डेड गर्थ्यो हो गर्थ्यो नि होइन किनभने हामीले त यत्रो बिना लगानी 20-30 करोड लगानी छ त्यहाँ अनि होइन 20-30 करोड रुपियाँ सारा हाम्रो घर जग्गा जमिन बैङ्कमा राखेर लोन लिएर काम गरेका छौँ होइन विदेशमा तपाईँ 8-10 करोड लिएर जानु तपाईँलाई भिजा दिन्छ कार्डहरू दिन्छ रिवार्डेड गर्छ अवार्डेड गर्छ तैपनि हामी सङ्घर्षशील प्राणी र नेपाली भएको हुनाले सङ्घर्ष गर्दै हामीले त्यहाँ बडीखेलमा जुन अत्यन्त सुन्दर ठाउँ छ त्यहाँ चलाइराखेका छौँ र हामीलाई आत्मविश्वास छ एक दिन सबैको सपोर्ट हुनेछ मलाई मात्र होइन पर्यटन क्षेत्रमा लागेका सबैले सपोर्ट हुनेछ किनभने अहिले हामी निकै अप्ठ्यारो अवस्थामा छौँ के समस्या छ अहिले तपाईँहरूको अब अहिले मुख्य त भनौँ न मलाई त त्यो ट्राउट भएको हुनाले मान्छे आउनुहुन्छ पर्यटन व्यवसायमा अहिले मान्छे त छैन छैन होटल कसरी खोल्ने मैले कतिवटा होटेलमा जान्छु तपाईँको कस्तो छ नि बन्द गरेको 1 वर्ष भइसक्यो भन्नुहुन्छ कहीँ अपरेसनमा छ अपरेसन तपाईँको रनै गर्न सकिरहेको छैन होटल खुलेका ग्राहकै नभएपछि कसरी चल्ने तै पनि भाडा तिर्नु पर्यो ऋण तिर्नु पर्यो धेरै व्यवसायीहरू त बिचरा धराशायी भइसक्नुभयो
लिलाम भइसक्यो मैले देखेको धेरै व्यक्तिले बेचेर गइसक्नुभयो गाउँमा झोला बोकेर फर्किसकेको अवस्था छ नि हामी त तपाईँको कस्तो भन्दा नि स्ट्रगल गरिराखेका छौँ तर मैले कहिलेसम्म गर्ने भन्ने पनि हुन्छ तर मैले मेरो मात्रै हेरेको छैन हामीलाई त समस्या खासै छैन किन छैन भन्दाखेरि हामीहरूको मलाई लाग्छ कोरोनाको बिचमा पनि हामीले काँचै माछा बेचेर नि हामीले रन गर्न सफल भयौँ अनि स्पेस त्यो बेलामा पनि तपाईँहरूले काम गर्नुभयो भयो लकडाउनमा त चलाउने कुरा आएन अरू बेलामा चाहिँ हाम्रो ठुलो स्पेस भएको हुनाले रन गर तर मेरो लागि मैले भनेको होइन अहिले समग्र जो पर्यटन व्यवसायमा हुनुहुन्छ उहाँहरूको अवस्थाको कुरा गर्दैछु उहाँहरूको बारेमा तत्काल राज्यले ध्यान दिनुपर्दछ नत्र राज्य भएको मलाई लाग्छ महसुस हामीले गर्न सक्दैनौँ किनभने हामी त यो देशका नागरिक हौ नि ट्याक्स तिरेका छौँ नि त यो देश हाम्रो भनेर करोडौँ सम्पत्ति लगानी गरेका छौँ नि एकदमै भोलि हामी तलमाथि पऱ्यो भने त हाम्रो सारा सम्पत्ति जान्छ हामी बाटोमा कचौरा थापेर पनि बस्न सक्दैनौँ अनि यो अवस्थामा राज्यलाई केही टेवा पनि पुगोस् पर्यटनको नि विकास होस् कृषिको विकास होस् भनेर काम गरिराख्दाखेरि राज्यको जिम्मेवारी पनि हो भन्ने मलाई लाग्दछ तपाईँ होटल एसोसिएसन गोदावरीको अध्यक्ष हुनुहुन्छ तपाईँको एजेन्डा चाहिँ के छ त अहिले हामीले के गरेका छौँ भने समग्र मैले अब हुन त म गोदावरीको मात्रै अध्यक्ष भएँ तर मैले मिडियामा कुरा गर्दाखेरि गोदावरीको मात्रै कुरा गर्दिनँ किन व्यवसाय त देशैभरको अहिले चपेटामा छ नि त हजुर यो जुन कोभिडले गर्दा विश्व नै अहिले समस्या छ होइन गोदावरीमा पनि अलमोस्ट तपाईँको चाहिँ भनौँ न कहिले बन्द हुने कहिले लकडाउन गरिदिने कहिले भनौँ न मान्छे आउने चाहिँ कतिजनाभन्दा बढी बस्न नपाइने त्यो हुँदै गर्दाखेरि सबभन्दा मुख्य कुरो भनेको ठुला लगानीकर्ताहरूलाई गोदावरीमा जो जो ठुला लगानीकर्ता छन् तिनको लागि राज्यले सब्सिडी लोन दिनुपर्छ भन्ने हाम्रो माग छ लोन पाउनु भएको छ कि छैन हामीले पायौँ किन पायौँ भन्दाखेरि हामीले प्रत्येक महिना तिर्नुपर्ने सेवा सुविधा ब्याजहरू टाइममा तिर्यौँ बैङ्कले हामीलाई विश्वास गर्यो र हामीले हामीलाई बैङ्कले दियो तर मलाई मात्र दिएर त हुँदैन भने गोदावरीमा रहेका जो अहिले राज्यले दिनुपर्ने सेवा सुविधा छ यो कोभिडको त्यो दिनु पऱ्यो एउटा कुरा र गोदावरी क्षेत्र भनेको देशकै महत्त्वपूर्ण क्षेत्र हो र गोदावरीमा रहेको पर्यटन व्यवसायलाई राज्यले र सम्बन्धित निकायले अलि बढी जोड र ध्यान दिनु पऱ्यो भन्ने मलाई लाग्दछ हामीले मुख्य उठाएका एजेन्डा भनेको नत्र भोलिका दिनमा त्यहाँ भएको व्यवसायहरू धराशय हुन्छन् छोड्न बाध्य हुन्छन् व्यवसाय नै पलायन हुन्छ व्यवसायीहरू पलायन हुन्छन् अहिले हामीले हेर्ने भने ठुलो मात्रामा हामीले कर तिरेका छौँ नि त स्थानीय निकायलाई राज्यलाई तिरेका छौँ स्वरोजगार गराएका छौँ धेरैलाई रोजगारी दिनु त राज्यले स्वरोजगार गराउने भनेको छ प्रधानमन्त्री गराए हामीलाई थाहा छैन तर हामीले जो ठुलो मात्रामा देशैभरि हेर्नुहोस् न पर्यटन व्यवसायबाट कति लाख मान्छे रोजगार छन् गोदावरीमा हेर्नुहोस् न धेरै मान्छे रोजगार हो उनीहरूलाई कसरी सस्टेन गराउने कसरी टिकाउने र टिकाउनको निमित्त राज्य र सम्बन्धित निकायको के हो महत्त्व जिम्मेवारी के हो भन्ने कुरामा मुख्य मैले अध्यक्षको हिसाबले अहिले मैले जोड र ध्यान दिइराखेको छु हस् यति बेला कार्यक्रम विशेष संवादमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत गर्दछु कार्यक्रम विशेष संवादमा आज हामीले नेपाली चलचित्रका नायक त्यसै गरी समाजसेवी राजनीतिक कर्मीसँग आज हामी कुराकानी गरिरहेका छौँ उहाँ हुनुहुन्छ राज घिमिरे फेरि पनि स्वागत छ अब यहाँले आफ्नो जीवनमा भोगेका दुःख भोगाईलाई एउटा सफल पार्न सफल हुनुभएको छ भनौँ न र व्यावसायिक क्षेत्रमा चलचित्र क्षेत्रमा जे होस् केही हदसम्म त तपाईँले आफ्नो सपनाहरू पुरा गर्नुभएको छ नि त आर्थिक रूपमा पनि सफल हुँदै जानुभएको छ चलचित्र क्षेत्रमा पनि केही गर्छु भनेर लक्ष्य बनाइरहनु भएको छ अब समाजसेवी पनि हुनुहुन्छ तपाईँ होइन अब यो समाजसेवीको पाटो खेलौँ न कसरी काम गर्दै हुनुहुन्छ सबभन्दा पहिला म समाजसेवी भनेर आफूलाई परिचित चाहिँ गराउन चाहन्न म दुखीको साथी हो किन भन्दाखेरि हिजो अहिले ज जसलाई म सपोर्ट गर्दैछु सहयोग गर्दैछु हिजो ती पाटाहरू मैले जीवनमा भोगिसकेको छु मैले अघि नै भने पढ्न नसक्दाखेरि कसरी पढेँ होइन अरूले फालेका कलमले लेखेर पढ्ने गर्थेँ हुन त मैले प्लस टू टपै गरेको गोदावरीमा त्यसपछि पाटन कलेज पढ्दाखेरि मैले देखि भनिहालेँ दालमोठ बेचेर पढ्दथेँ स्ट्रगल गर्थेँ अनि जिम त्यही पैसाले गर्थेँ त्यही पैसाले डान्स सिक्थेँ कलाकारितामा त्यसरी गएँ होइन अनि तपाईँको भनौँ न अन्य समस्याहरू जीवनमा के भोगिए त्यो देखेर मलाई ठुलो इन्सपिरेसन भयो मलाई के लाग्यो भन्दा अरू कुरा छोडिदिनुहोस् सङ्घर्ष गर्दै गर्दाखेरि मेरो घर गोदावरी साडो बाटोमा गाडी कुर्थ्यो सात बजीदेखि कहिले नौ बजीसम्म कुर्यो यसो कसैले लगिदिन्छन् कि भनेर पैसा हुँदैन थियो तर कसैले नलागे साढे नौ बजी थियो म हिँडेर जान्थेँ
अनि अहिले मेरो गाडी छ मैले मेरो गाडी नै बिरामीहरुको लागि दिएको छु तपाईलाई थाहा नहुन सक्छ जसलाई जहाँ चाहिँ समस्या पर्यो मलाई भन्नुस् भनेर मेरो गाडी नै दिएको छु धेरै मिडियाहरुमा आएका पनि छन् अस्ति भर्खर पाटन अस्पतालबाट हाम्रो निकै पर 4 घण्टा लाग्छ 3-4 घण्टा गुटी खेलसम्म बिरामी परेर आए भने किन भन्दाखेरि यदि त्यो बेलामा मेरो घरमा कसैले मेरो हजुरआमालाई अस्पताल टाइममा लगेको भए बाँच्थे ओहो एकदम भने त्यो बेला हामीले ती समस्याहरू भोग्यौँ अहिले मसँग भएका गाडीहरू केही मैले आफूले कमाएका इन्कमहरू ती गरिब निमुखाहरू शोषित पीडितहरू समस्या परेकाहरूलाई दिँदैछु त्यो कारण चाहिँ मैले भोगेको हुनाले एउटा कुरा दोस्रो कुरो भूकम्प आयो भूकम्पमा मैले एक दिन पनि घर बसिनँ मेरो परिवारहरू त्रिपालमुनि बस्दथे भूकम्प आएको 5 मिनटमा मैले सकेको ठाउँमा धेरैलाई उद्धार गरियो र करिब करिब पछि लाखौँका सामग्रीहरू आफैले किनेर बाँडियो अब अहिले भर्खर कोरोना आयो मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा हुनसक्छ रजतपट जस्तो प्रोग्रामले मेरो प्रोग्रामै बनाएको थियो किन एक दिन पनि म घर बसिनँ किन यो बेलामा हामी जो जन्म्यौँ मान्छे भएर हाम्रो सहायताको लागि धेरै व्यक्ति कुरिरहनु भएको छ अहिले त हामी खान सक्छौँ लाउन सक्छौँ तर त्यो बेला एक बोरा चामल तरकारी र एउटा मास्क पनि पाउन मान्छेलाई धेरै गाह्रो थियो यी सबै जीवनमा भोगेको हुनाले जसले भोग्छ उसले गर्छ किनभने मैले तपाईँलाई कुरा राखेँ मैले मोडलिङ पनि गरिसकेँ टेलिभिजन प्रस्तुतता पनि भइसकेँ सबै अनुभव लिइसकेँ अब हिरो जस्तो हिरो हिरो भन्छ नि हिरो पनि भएँ हजुर फिल्म पनि बनाउने प्रयास गर्दैछु हजुर र फिल्म सेक्टरको नि इम्प्रोभाइज कसरी गर्ने भन्ने म लाग्दैछु तैपनि व्यवसाय पनि बन्नुभयो तैपनि मैले त्यो साइडबाट किन सोसियल हिसाबमा लाँदैछु भन्दाखेरि तपाईँ हामीले भोगेका भोगाइलाई अनुभवलाई मैले उहाँहरूलाई सहयोग गरेँ होइन मैले आफैले आफैलाई सहयोग गरेको हो ती व्यक्ति कुनै दिन म थिएँ भनेर मैले अहिले सोसियल हिसाबमा पनि सकेको मैले इन्कमको केही पर्सेन्ट चाहिँ सोसाइटीमै खर्च गर्ने भन्ने एउटा पोलिसी पनि लगाएको छु त्यो किन भन्दाखेरि मलाई के एउटा ज्ञान प्राप्त भयो भने मरेर लाने केही रहेछ देखिहाल्नु भयो तपाईँ हामीले जति कपडा लगायौँ म गाडी चलाएँ फ्याट्टामा मऱ्यो भने कसले लान्छ म लान्छु त्यसले गर्दा केही चिज कन्ट्रिब्युसन गर्ने मर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि आत्मसन्तुष्टि प्राप्त गर्ने हो त्यसको लागि म अहिले सकेको ठुलो सामाजिक अभियन्ता म भन्दिनँ तर मलाई के थाहा छ भने ससाना चिजबाट ठुला चिज बन्छ एकदम सकेको सोसियल हिसाबमा सहयोग गर्दैछु बिरामी त्यस्ता व्यक्तिहरूलाई तपाईँले बिरामी भएका पढ्न नसकेका समस्या परेका होइन विपदमा परेका अन्यायमा परेका फेरि समस्या भने चामल बाँड्दैमा फेरि हुँदैन हल हुँदैन होइन र अर्को कुरो कसरी हामी यो देशमा केही गर्न सकिन्छ भनेर पनि मैले जानेका भोगेका कुराहरू उहाँलाई सिकाउँदै पनि छु भने सबै कोणबाट सोसाइटीलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा लाग्दैछु विशेष गरी आर्थिक रूपमा पनि सशक्त बनाउने तर्फ बनाउनुपर्छ किनभने आर्थिक क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने भनेर अहिले भन्दै गर्दाखेरि हामीले किताबमा मात्रै भनेर हुँदैन भन्ने कुरो मलाई लाग्छ मैले धेरैले रोजगारी दिन नसके पनि अहिले प्रत्यक्ष सयजनाभन्दा बढी मसँग प्रत्यक्ष किन बिल्डिङ बनिराखेका छन् दुई ठाउँमा मेरो अरू व्यवसायहरू पनि छन् अनि तपाईँको चाहिँ त्यहाँ स्टाफहरू छन् अब जस्तै कसैले तरकारी खेती गर्यो भने त्यसको के भने प्रत्यक्ष 100-150 रोजगार छन् अहिले एउटा कुरा र उनीहरूलाई मैले के सिकाउँछु भने पैसा दिने होइन काम गरेपछि पैसा त दिनै पर्यो तर कसरी समृद्ध बन्ने कसरी प्रगतिको बाटोमा लाग्ने सूत्र पनि सिकाउँछु किनभने हामीले कसैले पैसा दिएर त्यो धनी हुँदैन सूत्र सिकाउनु पऱ्यो पैसा त मासिन्छ आज तपाईँ टेलिभिजन प्रस्तुतता हुँदै गर्दाखेरि कतिपय प्रस्तुतता त टेलिभिजनका ओनर पनि बनिसके हामीले देखिसकेका त्यो स्किल सिक्यो भने र त्यो ठाउँ पुग्छु भन्ने लक्ष्य राख्यो भने बनिन्छ भने त्यो कोरबाट पनि मैले उहाँहरूलाई सहयोग गर्दैछु त्यसरी सिकाउँदै हुनुहुन्छ अब यो गोदावरी बढी खेलको अवस्था चाहिँ के छ त तपाईँ त्यहाँ बसेर काम गरिसकेपछि तपाईँ त्यहाँ के बासिन्दा हुनुहुन्छ त्यहाँका स्थानीयको जीवनमा के परिवर्तन आयो मेरो चाहिँ वडा नम्बर 3 पर्यो गोदावरी नगरपालिका मेरो र हाम्रो करिश्माजीको घर सँगसँगै पर्छ हजुर हजुर हाम्रो सफल नायिका आदर्श पात्र पनि हुनुहुन्छ हजुर अनि अहिले मेरो रिसोर्ट चाहिँ 4 छ फेरि होटल गोदावरी चाहिँ 3 बनाइराखेको छु बढी खेल चाहिँ तपाईँको एउटा पर्यटकीय स्थल हो रमणीय हरियाली छ तपाईँको चाहिँ एउटा गाउँहरू सुन्दर छ अनि त्यहाँ जुन पहरी बस्तीहरू छन् होइन उहाँहरूको कल्चर छ अनि त्यहाँ अहिले तपेश्वर भन्ने ठुलो धाम बनिराखेका छन् होइन अनि यो चाहिँ पर्यटकीय स्थल हो यसलाई कसरी पर्यटकीय स्थलमा लाने भनेर चाहिँ हामीले अहिले मान्य नवराज सिलवाल मान्य लालकुमारी पुन सुशीलालाई पनि जितायौँ कुनै कुनै कुराबाट म पोलिटिकल्ली पनि टचअप छु भनिहालेँ होइन जितायौँ र जिताएपछि उहाँहरूलाई जित्नको लागि मात्र जिताएनौँ
जनताको एउटा सेवकको बन्नको निमित्त विकासको निमित्त जितायौ र अहिले धेरै ठाउँमा त्यो खाले पर्यटकीय सम्भावना भएको ठाउँ पनि हामीले बजेट हाल्न लगाएर काम गर्दै छौ आय स्रोत काम गर्दै छौ त्यति मात्र नभएकन बडी खेल चाहिँ एउटा सम्भावना बोकेको वडा पनि हो र मुख्य कुरो बडी खेलका वडा अध्यक्ष हुनुहुन्छ मुकुन्द बहादुर परिज्यू उहाँले पनि भन्नुहुन्छ कि अहिले यो ट्राउटले गर्दाखेरि मेरो वडा निकै परिचित भयो नत्र त्यो वडामा मलाई लाग्छ बाहिरका त्यत्रो मान्छे जाँदैन थियो होला मलाई लाग्छ अस्ति नयाँ वर्षमा मात्रै मेरोमा करिब करिब 500-700 मान्छे भए अब हामीले सर्भिस दिनै भ्याएनौँ शनिबार या बिदाको दिनमा करिब करिब 300-400 मान्छे हुन्छ होइन अब त्यत्रा मान्छे त न त्यतिकै त बडी खेलमा आउँदैनन् भने यो सम्भावना भएको वडामा हामीले जो यो ट्राउट चलाउँदैछौँ सिरुपाते ट्राउट फर्म एन्ड रिसोर्ट र अझ मैले यो बनाएर ओपनिङ गरिसके पछाडि धेरै पर्यटकहरू यो वडामा आउने हुनाले त्यहाँका विभिन्न भाषा धर्म कला संस्कृति र त्यहाँको पर्यटकीय जुन एउटा सम्भावना छ र त्यसलाई देख्नु पनि हुनेछ र अहिले जो वडाध्यक्ष हुनुहुन्छ उहाँले पनि त्यसको विकासको निमित्त हामीहरूसँग मिलेर हातीमालो गर्दै काम पनि गर्दैछौँ र वडा नम्बर तिनको कुरा गर्दाखेरि तिन त गोदावरी भनौँ न विभिन्न चाहिँ गार्डनदेखि लिएर फुलचोकी नौधारा धेरै छन् त्यसको विकासको निमित्त पनि हामीले पर्यटकीय सम्भावना देखेको हुनाले हामीले त्यसलाई कसरी बनाउने जस्तै फुलचोकीमा केबल कारको कुरा हुँदैछ अहिले हाइकिङको कुराहरू भइरहेछन् त्यसको अध्यक्ष म आफै छु 84 करोडको प्रोजेक्ट हो त्यसलाई आधी बाटोमा हामीले पुर्याइसकेका छौँ होइन त्यो हाइकिङको लागि चाहिँ फुटवेहरू प्रतीक्षालय होइन हेलिप्याड मन्दिर अब किनभने अहिले हामीले देखेका छौँ आन्तरिक धार्मिक पर्यटनको निकै सम्भावना छ हामीले त्यसलाई क्यास गर्नुपर्छ किन केही वर्ष विदेशीहरू आएर हाम्रो पेसा व्यवसाय चल्छ भन्ने मलाई लाग्छ हामीले स्वदेशी पर्यटकले वृद्धि गर्न सक्छ स्वदेशी त्यसमा पनि धार्मिक पनि धार्मिक नेपालीहरू धर्म सम्बन्ध सम्बन्धित छन् नि आस्था राख्ने हामी जुनसुकै धर्म संस्कृतिमा जोडिए तापनि धर्म माने या नमाने तापनि हामीले आस्था गर्छौँ र ती धार्मिक पर्यटकीय क्षेत्रहरू हामीले देखिरहेको छ धेरै ठाउँमा नेपालीहरू मठ मन्दिरहरू जाने होइन कमसे कम आन्तरिक पर्यटन त विकास हुन्छ नि त गोदावरीमा पनि त्यसको विकास गर्नुपर्दछ भन्ने हिसाबले म अध्यक्षको हैसियतले काम गर्दैछु र मलाई विश्वास छ अहिले यो बाटो गोदावरीको अलिक समस्या थियो बाटो बनिसकेको छ र पर्यटन इन्टरनल पर्यटनहरू पनि अहिले जुन बढिराखेको छ त्यसले गर्दाखेरि म जस्ता व्यवसायहरू अलिक उत्साहित त छौँ तर राज्य र सम्बन्धित निकायले पनि अलि बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ राज्य चाहिँ अलि उदासीन जस्तो देखियो अब राज्य अहिले सरकारले खास काम गर्न सकेन सकेको छैन है नीतिमा भन्नु कि नियतमा हो के हो हैन अहिले एक त आन्तरिक समस्यामा पर्यो राजनीति देखिरहेका छौँ अब मान्नु न तपाईँ र म अहिले अन्तर्वार्ता लिन दिनुपर्ने ठाउँ कुस्ती खेल्न थाल्यो भने के हुन्छ खिचडी हुन्छ नि त एकदम एउटा विषय त्यो भयो अनि यो सरकारले जनताको त्यति समस्या बुझेको जस्तो मलाई चाहिँ लाग्दैन बुझेको हो भने यत्रो कोरोनाको कहरमा होइन सुखी नेपाली समृद्ध नेपाल भनिराखेको छ त पटक पटक हरेक दिन भन्नु र गर्नु फरक पुकारिराखेको छ नि सरकार भन्नु र गर्नु फरक छ नि त होइन व्यवहारमा त गरेको देखिनु पर्यो नि त कोरोनाको यत्रो कहरमा आन्तरिक समस्या छ त यो हल भएपछि तपाईँको लड्न सकिन्थ्यो होला एकदमै छलफल गर्न सकिन्थ्यो होला नि त यदि चिन्ता भएको भए त्यसले गर्दाखेरि उहाँहरूको समयमै भनेपछि सरकारकै कारणले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो भएको छ समग्र यो सरकारले पर्यटन व्यवसायलाई खासै ध्यान दिन सकेन प्राथमिकता राख्न सकेन त्यसमाथि अहिलेको यो कोभिडले गर्दाखेरि समस्या परि नै गयो अब हाम्रो सास जाने बेला भइसक्यो अझ पनि चाहिँ सरकारले ध्यान दिन सक्दैन कसरी बाँच्ने कसरी पर्यटन क्षेत्र धराशायी हुन्छ सिद्धिन्छ मलाई लाग्छ यो तपाईँको किताबमा पर्यटन क्षेत्र फेरि विकास भयो भने लेखेर त हुँदैन एउटा व्यवसाय सिद्धिसकेपछि उठ्न त सम्भव छैन त्यसले गर्दाखेरि सरकारलाई म के आग्रह गर्दछु भने तत्काल पर्यटन समग्र देशकै पर्यटन व्यवसायलाई पुनरुत्थानको लागि कसरी पुनरुत्थान गर्न सकिन्छ कसरी टिकाउन सकिन्छ सूत्र लिएर अगाडि बढ्नु कसरी टिकाउन अब अहिले टिकाउने भनेको मानौँ न अलिअलि इन्टरनल पर्यटनलाई एक्सप्लोर गर्ने र उनीहरूको जुन लोन छ ऋण छ र यो अपरेसन होटल अपरेसन गर्नको निमित्त व्यवसाय अपरेसन गर्नको निमित्त पैसा चाहिन्छ त्यसलाई सहुलियत दरमा सहुलियत ब्याज दरमा लोन दिने अरू त अहिले मानौँ कोभिडले गर्दा अरू कार्यक्रम गर्न हामीले पाएका छैनौँ र हामीले पनि सहयोग गरिराखेका छौँ अब राजनीति कर्मी पनि हुनुहुन्छ तपाईँ हजुर कसरी अगाडि बढ्दै हुनुहुन्छ राजनीति क्षेत्र कस्तो क्षेत्र हो कसरी बुझ्नु भएको छ तपाईँ अब मैले आफैले पोलिटिसियन भन्न त्यति पनि रुचाउन्न म सोसियल वर्कर हो हजुर दुखीको साथी हो मैले भनिहालेँ भन्दा भन्दै फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि
अब पद पनि दिए त्यही त नेपाल नेकपा ललितपुर जिल्ला कमिटी सदस्य भन्ने पनि सुनिन्छ जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ होइन तपाईँ अनि अहिले भर्खरै चाहिँ नेतृत्व पदमा पनि हुनुहुन्छ नि त नेतृत्वलाई चाहिँ भर्खरै चाहिँ तब युवाको चाहिँ तिन नम्बर प्रदेशको म संयोजक पनि छु अनि अब त्यहाँ चाहिँ म पोलिटिकल्ली हिसाबले त पहिलादेखि नै होइन अब पोलिटिकल्ली हिसाबमा हुँदै गर्दाखेरि सोसियल हिसाबलाई पनि सँगसँगै लानुपर्छ भन्ने मेरो कुरो हो अनि अहिले जुन हाम्रो पार्टीले भने आर्थिक क्रान्तिका बाँकी कार्यभार पुरा गरेर समाजवाद हुँदै साम्यवादमा जाने भनिराख्दै गर्दाखेरि भन्नु त राम्रो हो तर त्यसले व्यवहार त पालना गर्नुपर्छ भन्ने कुराले व्यवसायिक हिसाबमा नि म जोडिएको हो किन भन्दाखेरि राज्यसँग मात्रै भर गरेर त राज्यले सक्दैन उद्योगी व्यवसायी होइन स्वदेशी विदेशी सबै मिल्यो भने यो देश बन्दछ अनि अहिले जुन पोलिटिकल्ली चाहिँ यो समग्र क्षेत्रको विकासको निमित्त कुनै न कुनै मानौँ न हामी के छ भने नेता खराब भए नेताले बर्बाद पारे भन्छौँ त बर्बाद पारे भन्दै गर्दाखेरि ती भन्ने व्यक्ति या ठिक व्यक्ति पनि त पोलिटिक्समा आउनु पऱ्यो नि त एउटा भनाइ छ जबसम्म राम्रा व्यक्ति पोलिटिक्समा आउँदैनन् नराम्रा व्यक्तिबाट शासित हुनुपर्दछ त्यसैले गर्दाखेरि चाहिँ पोलिटिकली हिसाबले पनि समग्र म जहाँ जहाँ जोडिएको छु ती क्षेत्रको विकास गर्न पर्दछ भन्ने हिसाबले पोलिटिकल हिसाबमा म लागेको हुँ र समाज रूपान्तरणको निमित्त युवाहरूको विकासको निमित्त अहिले मेरो भूमिका अलि बढी चाहिँ प्रभावकारी रहेको कुरो मैले देखेको छु युवालाई तपाईँले कसरी डोराउँदै हुनुहुन्छ अब युवाकै म अहिले नेतृत्व गर्दै हुनुहुन्छ होइन तिन नम्बर प्रदेशको संयोजक भएको हुनाले मैले उहाँहरूलाई के भन्दैछु भने युवा भनेको हामी माथिल्लो नेतृत्वबाट प्रभावित हुने मात्रै होइन आफ्नो पनि क्षमता योग्यता देखाउने यो देश नेपाललाई समृद्ध बनाउनको निमित्त लाग्ने र मुख्य कुरो माथिका नेताले भने भन्दैमा सबै कुरो ठिक बेठिकलाई ठिक भन्ने होइन ठिकलाई ठिक बेठिकलाई बेठिक र त्यो क्षमता युवा नेतृत्वमा देखिएको छ युवा भनेको यो देशका मेरुदण्ड हुन् अहिले हाम्रो जो आदर्श जुन नेतृत्वहरू हुनुहुन्छ आदरणीय नेतृत्व उहाँहरू पनि कुनै बेला युवा हुनुहुन्छ र युवा कालदेखि नै सङ्घर्ष गरेको हुनाले केही न केही उपलब्धिहरू यो देशलाई भयो भोलिका दिनमा हामीले गराउनु पर्ने हुनाले हामीले चाहिँ त्यो आदर्श व्यक्ति बन्नको निमित्त युवाहरू अलि बढी प्रभावकारी हिसाबले अगाडि जानुपर्दछ भन्ने कुरो नै मेरो मूल नारा हो भन्ने कुरो म राख्न चाहन्छु यो लाइनमा छन् त युवाहरू छैनन् भन्न नि मिल्दैन देखेर तपाईँहरूले हामी जस्ता युवाहरूलाई भनौँ न अन्तर्वार्ता अन्य चिजमा बोलाउनुहुन्छ सम्मान गर्नुहुन्छ अब सबै छन् भन्न नि मिल्दैन त्यो फेरि विज्ञान हो हामीले चाँदैमा सम्पूर्ण दिन या सम्पूर्ण रात बनाउन सकिँदैन प्रयास जारी छ तर केही न केही युवाहरू सम्भावना बोकेका युवाहरू यो देशको निमित्त अपरिहार्य युवाहरू आफ्नो ढङ्गले काम गरिराख्नु भएको तर युवाहरू त विदेश जान्छ नि रोजगारीको लागि होस् अन्य कामको लागि किन रोक्नु जरुर छैन होइन यस्तो छ त्यो रोक्ने हामी युवाले मात्रै होइन तर युवाले पनि बुझ्नु पर्यो विदेश जानु हुँदा नि स्वदेशमै बसेर बुझेर के गर्नु बुझ्दा बुझ्दै भोग लाग्छ हो नि बुझ्दा बुझ्दै रोग लाग्छ ओहो बुझ्दा बुझ्दै घरमा समस्या पर्छ उपचार गर्न पाइँदैन अनि बुझ्दा बुझ्दै यसो हेऱ्यो वरिपरि सबैले कमाएको देखिन्छ त राज्यले यो देशका लाखौँ युवाहरूलाई यहीँ राख्न सक्नु पर्दछ अहिले लाखौँ दिनमा 1400-1500 युवाहरू विदेशी नै बाध्य छन् नि त्यो राज्यको नालायकीपनले गर्दाखेरि राज्यमा उद्योग धन्दा कल कारखाना खोल्नु पर्दैन युवा नै छैनन् देशमा भन्ने कुरा पनि आएको छ क्या युवा त राखेको हुन्छ नि त यही टेलिभिजनमा भएका जति सबलाई निकालिदियो भने जो को चाहिँ हुन्छ नि त अवसर नदिने तलब नदिने सेवा सुविधा नदिने भने कोही बस्छ त सम्भावना देखेन भने जस्तै राज्यले दिनुपर्ने सेवा सुविधा सम्भावनाहरू देशमा दिनु पर्यो नि त भने सरकारले सचिनु पर्यो होइन सरकारले सोच्नु पर्यो युवाको पक्षमा पनि काम गर्नु तत्काल यो देशमै कसरी रोक्न सकिन्छ त्यो विषयलाई महत्त्वपूर्ण ढङ्गले कागजमा मात्रै नभइकन व्यवहारमा क्रियान्वयन गर्नु पर्यो युवाको भूमिका युवाको महत्त्व त्यो जनशक्तिलाई नेपालमै परिचालन गर्न सक्नु कसरी राख्न सकिन्छ भन्ने कुरामा त लाग्न सकिन्छ नि त किनभने युवा हाँसी हाँसी विदेश जाँदैन नि त घर परिवार सबैले छोडेर दुःख मन भारी मन बोकेर गएको छ युरोप अमेरिका त सजिलै होला तर अझ गाह्रो छ अहिले खाडी मुलुकहरूमा हेर्नुहोस् त ती हाँसेर गएका छन् छैनन् नि कति लासहरू फर्किन्छन् हेर्नुहोस् त देशमा उद्योग धन्दा कल कारखानालाई
भएकालाई चलाउने थप खुलाउने गर्यो भने रोजगारको जुन सिर्जना गर्यो भने जान्छ नि त जाँदैन नि देश त्यतिकै समृद्ध तर सरकारले सकेन सरकार फेलर भयो सरकार फेल हुने गतिमा गइराखेको छ अब कसले सक्छ त कस्तो नेतृत्व आउनु पर्ला युवा नै आउनुपर्ने हो कि के हो के देख्नुहुन्छ होइन काम गर्नलाई युवा या वृद्ध भन्ने हुँदैन सही नीति भएको यो देशप्रति माया भएको व्यक्ति चाहियो अहिले धेरै नेपाली जनताले अब अलिक प्रसङ्ग फरक जोड दिएँ मैले हजुर एमसिसी चाहिँदैन भन्दै गर्दाखेरि कुनै कुनै दलहरूले कुनै कुनै नेतृत्वहरूले एमसिसी नभई हुँदैन भनिराखेर देख्नु भएको छ नि त अब हामी नेपाली जनताले विचार गर्ने बेला आएको छ यो देशलाई कस कसले माया गर्छन् यदि भोलि विदेशी सेनाले तपाईँ हाम्रो छातीमा बुट बजार्यो भने तपाईँ हाम्रा दिदीबहिनी छोराछोरीको छातीमा बुट बजार्यो भने ती नेताहरूले ती नेतृत्वहरूले यो देश नेपाललाई माया गरेको देखिन्छ भने चाहिँ यो देशलाई माया गर्ने नेतृत्व चाहिएको छ यो देशलाई समृद्ध बनाउने नेतृत्व चाहिएको छ तपाईँ हामीले देखेका छौँ नि त कुनै देशलाई कुनै एक व्यक्तिले 10-15-20 वर्षमा दुबई हेर्नुहोस् मलेसिया हेर्नुहोस् सम्भावना छ नि त छ नि तर यो देशको माया हुनु पर्यो म मेरो पार्टीका मान्छे मेरा वरिपरिका आसेपासे तिनका माया गऱ्यो भने यो देश बन्दैन तपाईँ हामी नेपाली अनि पलायन नगरे के हो नि अरू कुनै विकल्प देख्नु देशकै परिस्थितिको कारणले गर्दाखेरि बाध्य भएर पलायन भएका छन् युवाहरू त्यसो भए देशको भन्दा नि नेतृत्वको राजनीति गर्ने व्यक्तिको नेतृत्व त्यसो हजुर उहाँहरूको गलत नेतृत्वले गर्दा पार्टीका दलहरू दलका व्यवहार होइन उहाँहरूले यो देशमा तर एजेन्डा त निकै आकर्षित राम्रो मैले भनिहालेँ नि हजुर तपाईँको एजेन्डाले देश चल्छ चुनावमा त्यही एजेन्डाले चल्छ खाना खाने बेलामा हजुर थालमा कागजमा लेखेर यो खाना हो भनेर लेखेर त्यो खाना खानु मिल्छ मिल्दैन वास्तविक खाना दिनु पर्यो नि तर नेपालको राजनैतिक दलका पार्टीहरू त त्यही एउटा कागजमा लेखे खोस्टो एजेन्डा बजाएर नेपाली जनताले बुझ्नुपर्ने बेला आएको छ यो भ्रमको खेती हो त्यसो नेपाली जनताले बुझ्नु पर्दछ अझ अहिले मैले भने देशलाई सच्चा माया गर्ने को हो त यो देश सिद्ध्याउन यो देश टुक्र्याउन विदेशी सेना भित्र्याउन लाग्ने व्यक्तिहरू को हुन् उद्योग पर्यटन कलाकार पत्रकार युवाहरूलाई विदेश जान बाध्य गर्ने व्यक्तिहरू को हुन् त्यसको उपचार भनेको चुनावमा गर्नुपर्छ भन्ने मलाई लाग्दछ किन एक दिन त जनताको हातमा हुन्छ नि त अब हामी जनता नै त्यो दिन पनि नबुझ्ने हो भने त मलाई लाग्छ जनता हामीले किनबेस चलखेल सांसद किनबेस जनता किनबेस अब त्यो धेरै विकृति छ क्या यो जनता किनिनु भएन नि त किन हामी नेपाली स्वावलम्बी नेपाली हौ नि त हाम्रा इतिहास हेर्नुहोस् न कति दिन कति रात भोकै बसेर लडेका इतिहास छ अनि त्यो निर्वाचनको बेलामा हामीले सही तरिकाले चिन्न नसक्ने गलत व्यक्तिलाई जिताउने अनि जिताएपछि गलत भयो भनेर रोएर हुन्छ अनि हाम्रो पनि केही त्रुटिहरू छन् त्यो त्रुटिहरूलाई सच्याउने हो भने मलाई लाग्छ पर्यटन व्यवसाय मात्रै होइन फिल्म सेक्टर मात्र होइन समग्र देश नै समृद्ध हुन्छ हामी नेपालका जनता हौँ भनेर विदेशमा गएर गौरव गर्न सुखी नेपाली समृद्ध नेपाल तर त्यो नारामा नभइकन व्यवहारमा हुनुपर्दछ भन्ने कुरो मलाई हामीले अनुभूति गर्न सक्छौँ है त्यसको लागि सही चाहिँ नेतृत्व चाहिन्छ नेतृत्व पक्ष सही हुनु पर्यो सही हुनु पर्यो देशप्रति माया गर्ने हुनु पर्यो अनि मात्र यो देश समृद्ध बन्न सक्छ भन्ने मलाई लाग्दछ त्यो छान्नको लागि त्यो बुझ्नको लागि त निर्वाचनै गर्नु पर्यो नि होइन अब त अब निर्वाचनका त विभिन्न हल्लाखल्ला भइराखेका छन् कोहीले चाहिँ यही बेला टक्कै निर्वाचन गर्नु पाए चुनाव जितिन्थ्यो मन्त्री प्रधानमन्त्री खाइन्थ्यो भन्ने दाउ छ होइन अब कोहीले होइन लतार्दै लानु पर्यो यो चुनावको चाहिँ देखाउने अलिक पर चाहिँ प्रधानमन्त्री टिकाउनु पर्यो भन्ने पनि होला कतिलाई यसले मानेनन् टेरेन यिनलाई पछाडि हालौँ यो अहिले चाहिँ निर्वाचनको कुरा नगरौँ भन्ने पनि होला तर निर्वाचनको बेलामा जनताको हातमा अधिकार आउँछ त मताधिकार चाहिँ दुरुपयोग गर्नु भएन त्यो एक दिन त हामी नेपाली जनताले सही विचार गर्नु पर्यो त्यो सही विचार गर्नु भनेको सही नेतृत्व छान्नु हो सही नेतृत्वले देशलाई सही दिशामा लान्छ र त्यो देश समृद्ध बन्न सक्छ तपाईँ हामी जस्ता नेपालीहरू युवाहरू विदेशीमा बाध्य हुनु पर्दैन जोडिएको त हामी छ नि रहेछ नि त हो हो हामी छ हाम्रो रोजगारसँग जोडेको छ हाम्रो शिक्षासँग जोडेको छ समृद्धिसँग जोडेको छ हाम्रो सपनासँग जोडेको छ चुनाव आयो भने मेरो काका उठ्यो भने मामा उठ्यो भने फलाना उठ्यो भने अथवा
यो खान पाइन्छ भन्ने त्यसरी हामीले लोभ लालचमा फस्नु भयो. दुरुपयोग गरे भने यो देश कहिले उभ लाग्न सक्दैन, सही नेतृत्व आउन सक्दैन. अनि तपाईँ हामी सही नेतृत्व नआएपछि देश ओह्रालो लाग्छ, स्वरोजगार बन्न सक्दैन, बेरोजगारी बढ्छ, भ्रष्टाचार बढ्छ. भ्रष्टाचारको अहिले हेर्नु न चुरोमै डुबेछ नि देश त. भ्रष्टाचार अहिले यो सरकार भ्रष्टाचारमा एकदम डुबेको छ भन्ने कुरो त तपाईँले हेरिरहनु. अब हरियो वन नेपालको धन बनेको छ, दिन दिनै वन जङ्गल डढेलो लागेको छ, वायु प्रदूषण हेर्नुस् न. एउटा तपाईँ हाम्रो मनमा डढेलो लागि नै राखेको छ भने बाहिर त्यो भएको सम्पत्ति पनि भएको जङ्गल पनि हेर्नुहोस् त. होइन, पर्यटकीय हिसाबले जुन जुन सम्भावना छ नि, नेपाल भने त हरियाली कृषि प्रधान देश भन्ने छ नि त. हजुर, वनस्पतिहरू ती वन पनि प्रत्यक्ष अप्रत्यक्ष जडीबुटीहरू सही नेतृत्वसँग जोडिएको हुनुपर्छ. हामीले भनौँ न स्थानीय निकाय होला, प्रदेश होला, केन्द्र होला, त्यसले गर्दाखेरि म जुनसुकै सेक्टरमा जोडिए तापनि आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि निर्वाचनको दिन हामीले सही विचार गर्नुपर्दछ. तपाईँ हाम्रो एउटा मतले सही व्यक्तिको सिर्जना हुन्छ, त्यो सही व्यक्तिले देशलाई सही गतिमा लान्छ, यो देशमा रोजगारी सिर्जना हुन्छ. र त्यस पछाडि भनेको अहिले जस्तो हामी पर्यटन व्यवसायहरू, फिल्म लाइनहरू, मिडिया कर्मी लगायत सबैले रुनुपर्ने अवस्था आउँदै. अन्त्यमा तपाईँको सन्देश के छ आम जनतालाई? अब मुख्य कुरो भने देश रहे हामी रहन्छौँ, देश नरह्यो भने हामी रहँदैनौँ. मैले मात्र होइन, समग्र नेपाली जनताले भनेको अहिले यो एमसिसी हामी नेपाली जनतालाई चाहिँदैन भन्ने कुरो नै हो. अहिले मेरो एउटा होटल ट्राउट चलेर हुँदैन नि त, भोलि यो देश रणमैदान बन्यो भने त कहाँबाट व्यवसाय गर्नु, हामी त भाग्नुपर्छ भने त्यो कुरामा गम्भीर भएर नेतृत्वले विचार गर्नुहोस् भन्ने कुरो हो. दोस्रो कुरो भनेको अहिले कोभिडको जुन सङ्कट छ, तपाईँ हामी सबै मिलेर लड्नुपर्दछ, यसलाई परास्त गर्नुपर्दछ र ढुक्कसँग कोरोना मुक्त भएपछि सबै सेक्टरहरूलाई अगाडि बढाउन लाग्नुपर्दछ भन्ने कुरो नै हो. यही सन्देश दिन चाहनुहुन्छ. र अर्को कुरो भनेको यो देशमा सम्भावना छन्, मैले आफ्नो केही पाटाहरू तपाईँहरूको महत्त्वपूर्ण टेलिभिजनमा राखिसकेँ. केही नहुँदाखेरि पनि यदि विचार भयो भने केही गर्छु भन्यो भने यो देशमा सम्भावना छ. तपाईँको गोजीमा पैसा छैन भने पनि, मेरो नि छैन अहिले गोजीमा पैसा, तर तपाईँहरूलाई लगानी गर्ने बैङ्क वित्तीय संस्थाहरू छन्, मलाई पनि बैङ्क वित्तीय संस्थाहरूले ठुलो लगानी गरेका छन् र यो देशमै केही गर्न सकिन्छ र हामी सकेसम्म यो देशलाई छोडेर भाग्नु हुँदैन. बुढाबुढीलाई यो देश जिम्मा लगाउने अनि युवा चाहिँ बाहिर भाग्ने, युवा विदेशतिर भाग्ने या जान बाध्य हुने अनि देश समृद्ध भएन भने फेरि उता गएरतिर सराप्ने. यो देशमा केही गर्न प्रयास गरौँ, निकै नै यो देशमा सम्भावना छ. र अर्को कुरा भनेको हामी युवा भनेको देशका मेरुदण्ड हौँ, यो देश बनाउनको निमित्त हाम्रो ठुलो योगदान रहन सक्दछ. त्यो योगदानलाई हामीले भुल्नु हुँदैन, त्यो बलिदानलाई हामीले भुल्नु हुँदैन र यो देशलाई बचाउन, समृद्ध बनाउन हामी सबै युवा लाग्नुपर्दछ भन्ने कुरो नै म मूल सन्देश दिन चाहन्छु. हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद. तपाईँले यो जुन अत्यन्तै महत्त्वपूर्ण कुराहरू प्रश्नहरू राखिदिनु भयो, यो निकै नै ठुलो राम्रो टेलिभिजनमा, तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाली चलचित्रका नायक, समाजसेवी, राजनीतिक कर्मी, सांस्कृतिक कर्मीसँग कुराकानी गरेका थियौँ. उहाँ हुनुहुन्थ्यो राज घिमिरे. उहाँको जीवनी त छँदैछ, सँगसँगै उहाँले व्यवसायिक भएर पनि काम गर्दै आउनु भएको छ, राजनीतिक पाटोलाई पनि उहाँले अँगाल्नु भएको छ र समाजसेवीको क्षेत्रमा पनि काम गर्नुभएको छ, के छ भनेर हामीले बुझ्ने प्रयास गरेका थियौँ. कार्यक्रमबाट म पनि बिदा हुन्छु. बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.